नमस्ते अनि न्यानो विवादन तपाईँहरूकै आफ्नै कार्यक्रम केची नेपाल उपस्थित भएको छ र केची नेपालमा म स्मिता उपस्थित छु र केची नेपाल दुई घन्टाको कार्यक्रम हो यो तपाईँलाई थाहा नै छ वी टेक कल्स र तपाईँको लागि भनेर हामीले मिठा मिठा गीतहरू पनि लिएर आएका छौँ वी गन प्ले फर यु पिपल र हाम्रो ग्रान्ड इभेन्ट आउँदैछ नेसनल म्युजिक अवार्ड 2074 र हरेक कार्यक्रममा हामीले एउटा क्याटेगोरीको बारेमा विस्तृत जानकारी दिइरहेका छौँ र आजको कार्यक्रममा हामीले विशेष त के कुन क्याटेगोरीको बारेमा कुरा गर्नेछौँ भन्ने कुरा भन्नुपर्दाखेरि बेस्ट डिरेक्टर म्युजिक डिरेक्टर अफ द इयर यो क्याटेगोरीमा रहेका गीतहरूको साथसाथै हामी बेस्ट प्लेब्याक मेल र फिमेलको कुराहरू पनि गर्नेछौँ सो गर्नेछौँ भन्दा पनि यस वी गन प्ले ब्युटिफुल नम्बर्स यो क्याटेगोरिजमा रहेका गीतहरूको बारेमा भन्नुपर्दाखेरि सो कार्यक्रममा कल गर्नको लागि 5541495 छ हाम्रो नम्बर्स छँदैछन् र विल बी हिट 3 o'clock र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ रवि दाईले र म हुँ स्मिता र अहिले स्टुडियोको घडी अनुसार बिहान होइन दिउँसोको 1:09 गइसकेको छ एक्चुली के भइरहेको छ भनेदेखि बिहान बिहान रवि दाईलाई देख्ने अनि यो त अहिले बिहानको समय हो कि जस्तो लागिरहेको छ कि हुन्छ नि सुधारिरहेकै कुरा मिलाउनु पऱ्यो नि होइन यताउता गर्दाखेरि सो कार्यक्रममा तपाईँ पनि एक्साइटेड हुनुहुन्छ होला कल गर्नको लागि भनेर 5541495 छ हाम्रो नम्बर्स अहिलेको लागि भने आई थिङ्क वी निड टु गो फर अ कल दाइ अनि त्यस पश्चात हामी गीत राख्छौँ दुईवटा कल अनि एउटा गीत दुईवटा कल अनि एउटा गीत त्यो यो सिलसिला त तपाईँलाई थाहा नै छ फर्म्याट सो वी डु हेभ अ कलर हेलो हेलो नमस्ते को बोल्दै हुनुहुन्छ भेरी गुड आफ्टरनुन म बसन्त राई बोल्दैछु मलेसियाबाट बसन्त राई मलेसियाबाट के गर्दै हुनुहुन्छ तपाईँ बसन्तजी अहिले म जस्ट जबमै छु सिस्टर जबमै हुनुहुन्छ अनि तपाईँले पनि फ्रिक्वेन्टली कार्यक्रममा कल गरिराख्नुहुन्छ तपाईँको पालो आयो नि होइन बसन्तजी आयो होला सायद मैले आफैले नै भुलेँ ए हो जस गएको हप्ता चाहिँ गराएको थिइनँ लागेको थिएन भन्दा नि त्यति भ्याएको थिएन होइन नि तपाईँले माघ 12 गते गर्नुभएको रहेछ हजुर हजुर छ मसँग तपाईँले कल गर्नुभएको थियो नि त होइन बसन्तजी हजुर तपाईँले कल गर्नुभएको थियो नि त 12 गते अर्को हप्ता होइन अर्को हप्ता चाहिँ तपाईँले गर्नु होला है त अलराइट सो बसन्त राई हुनुहुन्थ्यो हामीले उहाँको नाम चाहिँ इन्क्लुड गरेनौँ किनभने लास्ट विक नै उहाँले कल गर्नुभएको भएर अब दुई हप्ता पश्चात उहाँले फेरि गर्नुहुन्छ कल सो वी डु हेभ अनदर कलर हामी उहाँसँग कुरा गर्छौँ अलराइट हेलो नमस्ते हजुर को बोल्दै हुनुहुन्छ मित्रले ओके मित्रजी मित्रजीलाई त कसरी मित्रजी भन्नु होइन मित्र मलाई त एकदमै रमाइलो लाग्छ नि तपाईँको नाम हरेक टाइम आउनुहुन्छ हरेक टाइम यही विषयमा कुरा हुन्छ अनि मित्रले कहिले गर्नुभयो अरे कल हामीलाई कुन कार्यक्रममा गर्नुभयो अरे यो कार्यक्रममा त धेरै पश्चात आउनु भयो जस्तो लाग्यो हो हो र ओके अनि अहिले चाहिँ कहाँबाट गर्दै हुनुहुन्छ कल थानकोटदेखि काम गर्नुहुन्छ है त्यतातिर बसोबास चाहिँ कतातिर भन्नुभयो ओके काम चाहिँ रत्नपार्क अनि बसोबास चाहिँ थानकोट अनि आवाजात चाहिँ कतिको कठिनाइ हुन्छ स्पेसली किनभने त्यो ठाउँ भनेको त एकदमै धेरै नै बिजी एरिया हो र जाम पनि यत्तिकै मात्रामा हुन्छ भनेपछि कति कसरी चाहिँ टाइमै पुग्नुहुन्छ काममा हजुर टाइममै पुग्नुहुन्छ तपाईँ काममा हजुर हजुर टाइममै पुग्नै पऱ्यो नि होइन अनि मित्रलाई थाहा छैन हाम्रो नेसनल म्युजिक अवार्ड 2074 हुँदैछ अर्को हप्ता 26 गते अब यो टाइमसम्म त धेरै थाहा भइसकेको छ होला तै पनि सोध्नु पऱ्यो नि होइन टु मेक स्योर थाहा छ नि थाहा छ हाम्रो नि नेसनल म्युजिक अवार्ड 2074 हुँदैछ 26 गते यो विषयमा थाहा छ कि छैन तपाईँलाई लौ न म कता जाउँ अब ओहो रेडियो कान्तिपुर रेगुलरली सुन्नुहुन्छ तै पनि थाहा छैन भनेपछि त यो त घोर अचम्म भयो नि त म त एकदमै हजुर होइन एउटा क्याटेगोरीमा तपाईँले भोट गरेर पार्टिसिपेट लिन सक्नुहुन्छ होइन तर अरूको बारेमा पनि अब अरू क्याटेगोरिज रहेका छन् हामीसँग जम्मा गरेर 18 क्याटेगोरिज छन् होइन सो साङ्गीतिक हिसाबले चाहिँ 15 भयो 16 भयो अरूमा चाहिँ तपाईँले
लाइफ टाइम अचिभमेन्ट र टप थ्री एजेन्सी गरेर हामीले 18 क्याटेगोरिज रहेको छ कि यो विषयमा थाहा छ कि छैन भनेर सोधिरहेको मैले चाहिँ हाम्रो एउटा क्याटेगोरी पिपल्स चोइस अवार्ड यन्ज म्युजिक पिपल्स चोइस अवार्ड त छँदैछ तपाईँले भाग लिन सक्नुहुन्छ भोट गर्न सक्नुहुन्छ आफूलाई आफ्नो मनपर्ने सिङ्गरलाई जिताउनुको लागि बिसाइड द्याट तपाईँलाई त्यो कुरा थाहा छ कि छैन भनेर सोधिरहेको मैले थाहा छैन है ल ठिकै छ तपाईँलाई थाहा छैन भनेदेखि म भनिहाल्छु अब म यहाँ छु छँदैछु भन्नको लागि सदैव होइन सो 26 हाम्रो ग्रान्ड इभेन्ट हुँदैछ हाम्रो 19th एनिभर्सरीको उपलक्ष्यमा हामीले एउटा ग्रान्ड इभेन्ट अर्गनाइज गर्दैछौँ अवार्ड सेरेमनी नेसनल म्युजिक अवार्ड्स भनेर हामीले नामाकरण गरेका छौँ यो वर्षदेखि सो यो कार्यक्रम तपाईँले सुन्न पनि सक्नुहुन्छ प्रत्यक्ष रूपमा र हेर्न पनि सक्नुहुन्छ कान्तिपुर टेलिभिजन मार्फत है सो तपाईँ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा भाग पनि लिन सक्नुहुन्छ जसरी अब भोट गरेर भए पनि हेरेर भए पनि होइन सो खुसीको कुरा हो कि होइन त एकदमै खुसी नै देख्नु सुन्नु भएन सुनि नि बधाई छ भन्नु पऱ्यो नि त अनि हामीलाई है जबरजस्ती बधाई लिनु पर्ने यो जमाना के आयो भने है एकदमै हुन्छ नि अब जबरजस्ती धन्यवाद खाइने जबरजस्ती बधाई खाइने अब जमाना यस्तै छ अब के गर्नु होइन मित्र अरूलाई होइन सबैलाई राख्नु त यो दिलभित्र हो एकदम मित्रसँग कुरा गर्नलाई एकदमै रमाइलो लाग्छ अलिकति लम्बियो पनि किनभने तपाईँलाई थाहा थिएन त्यो थाहा त दिनै पर्यो मेरो कर्तव्य हो सो अब भने चाहिँ हामी गीत राख्छौँ बेस्ट डिरेक्टर अफ द इयर भन्ने यो क्याटेगोरीमा रहेको एउटा वान अफ द नोमिनीजको गीत सो कसलाई सुनाउन चाहनुहुन्छ 10 नाम मेन्सन गर्नु होला है त अनि नम्बर 2 रेडियो अल युनिटलाई हजुर अनि त्यसपछि मेरो जति पनि कार्यक्रम सुनेर भन्ने सम्पूर्ण श्रोताहरूलाई होइन अनि भनौँ न कि त साथीहरू हुन्छ मनी हुन्छ होइन ममता हुन्छ अनि सम्पूर्ण साथीहरूलाई सबैलाई बिर्सिएको छैन कान्तिपुरमा होली लगायत सम्पूर्णलाई चाहिँ औपचारिक सधैँ बिताउन सक्छ त के बाबा हाउ स्विट सबैलाई भनेपछि आनन्द नि सो अर्को साथी पनि हुनुहुन्छ कि हामी उहाँसँग कुरा गर्छौँ त्यस पश्चात हामी गीत राखौँला अलिकति छुट्याउँला कन्भर्सेसन चाहिँ उहाँसँग चाहिँ किनभने अलिकति लामै भयो हेलो हेलो नमस्ते गुड आफ्टरनुन नमस्ते दिदी भेरी गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ एकदम ढु आयो तपाईँको स्वर त अहिले चाहिँ ठिकै भयो दुहबीबाट राजेश कुमार माझी ओहो राजेश जी है अनि आज त स्वर त अलिकति फरक आयो त मैले त चिन्नै ठम्याउन सकिन अहिले मोबाइल लाउड स्पिकरमा दिएर कुरा गरेको कि दिदी ए ओके त्यही भएको भयो अनि माझी जीको कि पालो आयो नि हैन हजुर मलाई पालो आएको छ कन्फर्मै थाहा छ 100% ठ्याक्क 2 पछाडि गर्नु भयो बाह्रैसक्यो हजुर किनकि म रेगुलर सुन्छु दैनिक दैनिक सुन्छु दैनिक पनि कल गरिराख्छु होइन हजुर हजुर सो अहिले काहीँ व्यस्त भएको खण्डमा एयरफोन लगाएर कार्यक्रम सुन्छु कल गर्न नसके तापनि सो आफ्नो कल गर्दाखेरि चाहिँ म यो दिनमा मैले कल गरेको रहेछु भन्ने कुरा चाहिँ तपाईँले केही नोट डाउन गर्नुहुन्छ कि दिमागमै त्यो दिमागमा आउँछ जस्तो कि महिना दिनको प्रोजल दाएको भयो नि हजुर हजुर उनीहरूको त त्यो दिमागमा रहँदैन होइन अरू त तपाईँको 2 मजाले दिमागमा रहिहाल्छ सर्ट पिरियड भयो नि त त्यो त होइन लामो अवधि भएन नि त त्यो कुरा चाहिँ त्यही भएको भएर होला हो ओके अनि राजेशजी अनि कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो नेसनल म्युजिक अवार्ड आउँदैछ है अर्को हप्ता हजुर यो कुरा त धेरै भनिराख्नु पर्यो नि होइन तपाईँको कान्छोमा पुग्नु पर्यो नि रग रगमा रगत रगतमा बग्नु पर्यो नि हुन्छ नि नसा नसामा हजुर अनि सुन्नलाई कतिको तयार हुनुहुन्छ हेर्नलाई सुन्नलाई कतिको तयार हुनुहुन्छ भने नि हजुर हजुर कसको लागि हजुर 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 प्रोग्राम त सुन्नुहुन्छ त्यो थाहा छ अब न्युज पनि सुन्नुहुन्छ ओके सो अर्को कुरा नि अब को कुन कुन कलाकार भन्दा अब त्यो कलाकारको लागि एकदमै एक्साइटेड हुनुहुन्छ तपाईँको मनपर्ने सिङ्गर अथवा कम्पोजर नोमिनेट हुनु भयो कि भएन त हेर्नु हुन्छ नि तपाईँले अब हाम्रो क्याटेगोरिज त तपाईँलाई थाहा छ नि होइन सो तपाईँको सिङ्गर तपाईँलाई मनपर्ने सिङ्गर परेको छ कि छैन नोमिनेसनमा खुसी हुनुहुन्छ उहाँहरूको लागि खुसी हुनुहुन्छ उहाँहरूको लागि होइन हजुर ल ठिकै छ हामी अब यो कन्भर्सेसनलाई नलम्ब्याउँ अब हामी गीत राख्छौँ कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् सर्वप्रथम भन्नुहोस् म तपाईँलाई र टेक्निसियन बोरोलाई
र कान्तिपुर एफएम सुनिरहेका सम्पूर्ण साथीलाई र दस जना बोल्नु पर्दा आज अपरिचित साथी वरुण चञ्चलेको बर्थडे छ, उहाँलाई ह्याप्पी बर्थडे धेरै धेरै शुभकामना दिन चाहन्छु। र अन्य साथी भन्नु पर्दा सङ्गीता राई हुनुहुन्छ, हरिहाङमा राई, धनशेर चामलिङ, आदित्य आचार्य, बोकेर निशा चामलिङ, गणेश श्रेष्ठ, सबिना मगर, राय अशोक, आयुषा नेपाली, मन्जु राई, थ्याङ्क यू। दसजना भन्दा धेरै गऱ्यो भने त अरू साथीहरूले पालो पाउनुहुन्न नि त। सो यो कुराहरू चाहिँ बुझेर चाहिँ डेडिकेसन गर्नु होला। अहिले चाहिँ गीत हामी राख्छौँ भनेर भनेका थियौँ, तर पालो भएको छ सानो कमर्सियल ब्रेकको, ब्रेक लगत्तै हामी गीत राखौँला, तर अहिले पनि सानो ब्रेक, स्टे ट्युन्ड। स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि र दर्शन नमस्ते यो गीत पश्चात राजपाल राईको स्वरमा रहेको थियो। यही गीतबाट म्युजिक डिरेक्टर महेश खड्का नोमिनेट हुनुभएको छ र बेस्ट म्युजिक डिरेक्टरको क्याटेगोरीको बारेमा हामीले कुरा गरिरहेका छौँ। र यो विषयमा कुरा गर्नु पर्दाखेरि पाँचजना नोमिनिज रहेका छन्। हरि लम्सार आज फेरि भन्ने गीतबाट, यसै गरी कालीप्रसाद बासकोटा साइली भन्ने गीतबाट, र अर्जुन पोखरेल भन्छु आज भन्ने गीतबाट, र महेश खड्काको बारेमा त हामीले भनिसकेका छौँ दर्शन नमस्ते यो गीतबाट, र नु बज्राचार्य पढ्नुभएको छ किन हेर्नु यो गीतबाट। सो यी गीतहरू त हामी अवश्य पनि बजाउँछौँ र बेस्ट प्लेब्याक मेल र बेस्ट प्लेब्याक फिमेलका गीतहरू पनि सकेसम्म हामी बजाउने प्रयत्न गर्नेछौँ। पुरै त बजाउँदैनौँ, छानेर चाहिँ छानेर भन्दा पनि जुन बज्छ त्यही बजाउँछौँ हामी, त्यो विषयमा पनि हामी कुरा गरौँला। सो कार्यक्रममा तपाईँ कल गर्न सक्नुहुन्छ 5541495541496 छ। अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ फटाफट फटाफट। ओके, हेलो, नमस्ते। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? म धनशेर चामलिङ हजुर, धरानबाट। धनशेर चामलिङ धरानबाट, अनि धनशेरजीले लास्ट टाइम गर्नुभएको थियो पालो नभएर है, जानुभएको थियो कार्य है? मेरो यो लास्ट विक गरेको थिएँ हजुर, टाइम छैन भनेर ठ्याक्कै राखेर छिटो पालो आएको थिएन अनि तपाईँले राखेँ। आचार्यले पनि नमस्कार भन्दै हुनुहुन्छ, मेरो छेउमा मुसुमुसै हाँस्दै हुनुहुन्छ। ए हो, सँगै हुनुहुन्छ तपाईँ? हजुर, एक्चुअली भेट भयो उहाँसँग आज है, भेट भयो, कुरा हुँदैछ, बसिरहेछु। अनि अनि अब यदि तपाईँहरू त पहिला यो सामाजिक सञ्जालबाट साथी हुनुभयो हो नि होइन? डेफिनेटली भन्नुपर्छ हजुर। अनि अनि धनशेरजी, अब कहिले काहीँ अब सामाजिक सञ्जालबाट साथी भयो साथी एकदमै एकैचोटि अल अफ अ सडन इन्काउन्टर भयो भने, जसरी तपाईँले अहिले भन्नुभयो नि सोच्दै नसोचिकन भेट भयो भनेर, कतिको एकदमै प्रफुल्लित हुँदो रहेछ त मन? अन्डरफुल भन्नुपर्छ सिस्टर त्यो। अनि के छ त प्लान, खालि गफ गफ गर्ने कि कहीँ जाने? गफ गरे बसे, अब एकछिनमा यसो गफ गरे, साथीहरूसँग भेटघाट गरे होइन, यस्तै त मिडियाकै बारेमा बढी कुरा हुन्छ त्यही हो। ओहो, यो मनपर्छ मलाई, यो आरजे मनपर्छ, यो आरजे मन पर्दैन कस्तो बोल्छ है भन्ने खालको हुन्छ होला हो। त्यो पनि होइन, अब मलाई चाहिँ कस्तो लाग्छ भने अर्काको ब्याक बाइटिङ गर्नु मन लाग्दैन कि। होइन नि, यो त हुन्छ नि, आफ्नो मन पर्ने र मन नपर्ने कुरा हुन्छ, यो ब्याक बाइट भन्दैन नि त्यसलाई त, होइन र के कसो होइन, के विषयमा कुरा गर्नुहुन्छ? मिडियाकै कुरा गर्नुहुन्छ भनेर भन्नुभयो भनेपछि त के भएको साथी हुनाले, मिडिया विशेष त अब होइन, हाम्रो मेन अब सब्जेक्ट चाहिँ मिडिया नै हुन्छ। ए ओके, सो ए तिमीलाई कस्तो खालको कार्यक्रम मनपर्छ भन्ने साहेबको पनि त होला नि होइन? ओके, अनि यो कलर, यो कलर मैले पनि चिन्छु नि भन्ने पनि होला, यस्तो पनि हुन्छ होला है, चिनिराखेको मेन पार्ट अफ दि हुन्छ नि। ओके, कन्भर्सेसन होइन त। राइट, सो धनशेरजी कार्यक्रममा भाग लिनुभयो, अब हाम्रो एनिभर्सरीको बारेमा पनि कुरा भइसकेको छ, हाम्रो नेसनल म्युजिक अवार्ड्सको बारेमा पनि धेरै कुराहरू भनिसकेका छौँ आजको कसको लागि एक्साइटेड हुनुहुन्छ विशेष त, कसको लागि एक्साइटेड हुनुहुन्छ हजुर, कसको लागि एक्साइटेड हुनुहुन्छ? अब कन्टेस्टेन्टहरूको लागि होइन, अब त्यहाँभित्र पनि एकजना हुन्छ नि त। हजुर हजुर, त्यहाँभन्दा एक्ज्याक्टली, सो नोमिनी सबै नोमिनिजको लागि तपाईँ एक्साइटेड हुनुहुन्छ, र मे द बेस्ट पर्सन विन भन्ने खालको राख्नु सोचायो होला नि त तपाईँको होइन? ओके, मनमा त अब यो मनपर्छ भन्ने कुरा त छँदैछ। सो तपाईँको लागि हामी मिठो गीत राख्छौँ एकछिन पछाडि, कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न? विशेष कान्तिपुर ट्युन गरेर सम्पूर्ण श्रोताहरूको लागि, अनि आजको दिनमा हाम्रो बर्थडे बोय हुनुहुन्छ, बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो वरुण चञ्चलले, उहाँले काठमाडौँमा बर्थडे खान आउनु है भन्दै हुनुहुन्थ्यो हिजो, अब आज हिजोको आज त जान सकेन, कुनै दिन उहाँलाई भेटेर त बर्थडेको प्लान चाहिँ ट्याक्कै गरेर खानुपर्ने छ होइन, विशेष अब जन्मदिनको लाख लाख शुभकामना भन्न चाहन्छु। अनि मेरो छेउमा हुनुहुन्छ आदित्य आचार्य, हाम्रो आरके थापा दाई, अल्का बान्ता दिदी, अनि हाम्रो प्रवीण मगर हुनुहुन्छ, जिता लिम्बू, अनि हाम्रो सकुन राई हुनुहुन्छ, राजेश कुमार माझी, हाम्रो गणेश श्रेष्ठ दाई,
अनि त्यस्तै गरेर हाम्रो सपना राई रेहाङमा अनि लगाय सम्पूर्ण साथीहरूलाई भन्दै छिटो हस्त नमस्कार बाई राई. ओके बाई बाई. धनशेर चामलिङ हुनुहुन्थ्यो र कार्यक्रममा. अब भने अर्को अर्को कल पनि लिउँदा है अनि त्यस पछाडि हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ. हेलो नमस्ते. हेलो नमस्ते. हजुर को बोल्दै हुनुहुन्छ? राई अजय. अनि धेरै पश्चात आउनु भयो जस्तो लाग्यो हो राई अजयजी. के भन्नुभयो? एक महिनाको सायद अन्तराल पछि आइपुगे. एक महिनाको? हजुर. ए ओके. अनि के गर्नुहुन्छ अहिले? के गरिराख्नु भएको छ भन्नुहोस् न. अहिले म त्यतिकै बसिरह नेपाल तपाईँको देश प्रोग्राम सुन्दै बसिरहेको छु. फोन ट्राई गर्दै बसिरह. हल्ला खल्ला पनि छ ब्याकग्राउन्डमा. बिजी एरियामा हुनुहुन्छ जस्तो लाग्यो हो. हजुर. कहाँ पारे भन्नुभयो तपाईँले? म भोजपुरको हसनपुरबाट. के बजारै हो त्यो ठाउँ? बजार त होइन, मेरो गाउँ पर्छ. अब जस भोजपुरको लास्ट भेडिसी पर्छ मेरो. ओके. अनि कस्तो छ त्यो वेदर त्यहाँ? हजुर वातावरण के छ अहिले? के छ मौसम? जस वातावरण चाहिँ एकदमै जस मन्द मन्द घाम लागिरहेको छ. जस एकदमै अब जस चिसो त त्यति धेरै छैन, अब न्यानै छ. न्यानो छ. ओहो, यता त अलिकति जाडो नै छ. मलाई त जाडो लागिरहेको छ है. माघ सकिसके, माघ 15 पछि अलिकति गर्मी होला जस्तो लागिरहेको थियो. खै आफूलाई त जाडो नै भइरहेछ है. अब मलाई मात्रै फिल भएको हो कि हुन पनि सक्छ है. सो राई राईजी, मतलब राई अशोक र राई अजय भन्नुहुन्छ होइन? अबाट सुरु हुन्छ. म त यस्तो कन्फ्युज हुन्छु. होइन होइन, तपाईँले भनिसकेपछि त हजुर. तपाईँ तपाईँले कहिले काहीँ कल गर्नुहुन्छ? उहाँ फ्रिक्वेन्टली गर्नुहुन्छ त्यो भएको भएर पनि होला. अब रेगुलरली गर्नु पऱ्यो नि त. हजुर हजुर. ल ठिकै छ. र राई अजयजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ. एकछिन पछाडि कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न. फर्स्ट अफ अल त हजुर अन्त्यविशन मित्र अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको जसले सुन्दै हुनुहुन्छ, जुन जुन ठाउँमा बसेर सबै साथीहरूलाई भन्न चाहन्छु. अनि आज मात्रै स्पेसल बर्थडे मनाउँदै हुनुहुन्छ, ह्याप्पी बर्थडे टु यु. मेरो सम्पूर्ण मिडिया फ्यामिली साथीहरूको तर्फबाट भन्न चाहन्छु र बहिनीसँग पनि सुनाउन चाहे. अनि एकदम प्यारो साथी आदित्य आचार्य, अनि त्यसै गरिन्छ प्यारो दिप कला चामलिङ, अनि सुकुना राई, प्रवीण मगर, सतीश लिम्बू, जिता लिम्बू हुनुहुन्छ. अनि त्यसै गरी हुनुहुन्छ हाम्रो हरपल रोशनी, सरिना लिम्बू, अनि दाई चक्र मान्तामा, अनि त्यसै गरी हुनुहुन्छ कुमार कार्की उदयपुर देव, राजघले मगर, माया भन्नु सबै साथीहरूलाई बहिनीसँग सुनाउँदै म पनि बिदा भएन. र राई अजयजी हुनुहुन्थ्यो र कार्यक्रममा अवश्य पनि हामी गीत राख्छौँ र बर्थडे मनाउँदै गर्नुभएको वरुण सञ्चालीजीलाई पनि हाम्रो तर्फबाट रेडियो कान्तिपुरको तर्फबाट विश यु अ भेरी भेरी ह्याप्पी बर्थडे. राम्रोसँग मनाउनु होला र केक चाहिँ यतातिर पठाइदिनु होला. र अहिले भने चाहिँ हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ. स्टे ट्युन्ड. हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ केची नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. म स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ रवि दाईले. र आज यो शुक्रबारको टाइममा म स्मिता उपस्थित हुन्छु हरेक शुक्रबारको दिनमा. र दुई घन्टाको कार्यक्रम हो यो. हामी तपाईँको खोज लिन्छौँ. तपाईँको लागि हामीले मिठा मिठा गीत लिएर आएका छौँ, लिएर आएका हुन्छौँ. र विगत केही हप्तादेखि हामीले हाम्रो नेसनल म्युजिक अवार्ड्स 2074 क्याटेगोरिजमा परेका गीतहरू बजाइरहेका छौँ, तपाईँलाई थाहा नै छ. र आजको कार्यक्रममा हामीले विशेष त बेस्ट म्युजिक डाइरेक्टर यो क्याटेगोरीमा रहेका नोमिनिजका गीतहरू बजाइरहेका छौँ. तपाईँले मन पराइराख्नु भएको छ होला. र ब्रेक लगतै हामीले मिठो गीत राख्यौँ हेमन्त राणाको साइली. अत्याधिक मात्रामा पपुलर भएको गीत हो यो. र यस अहिले भने हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा. हामी उहाँसँग कुरा गर्छौँ. हेलो नमस्ते. हजुर नमस्ते. हजुर को बोल्दै हुनुहुन्छ? म निमा लामा हेल, म इजरायलबाट. हजुर इजरायलबाट. हजुर ओके. अनि निमाजी अहिले आज छुट्टी हो तपाईँको? होइन छुट्टी होइन, म ड्युटीमै छु. ड्युटीमै हुनुहुन्छ, रमाइलो रहेछ है. हजुर तर रेडियो सुन्न पाइन्छ के अरे, एयरफोन लगाएर प्रोग्राम सुनिरहेको छु अनि मोबाइल पनि ट्राई गरेर. फर्स्ट टाइम हो तपाईँले कल गर्नु भा इजरायलबाट? हजुर त्यही त, मेरो कार्यक्रममा चाहिँ फर्स्ट टाइम हामी मजासँग फर्स्ट टाइम कुरा गर्दैछौँ है. हजुर अनि कहिले कहिले जानुभयो इजरायल?
दस वर्ष नेपाल कतिको आउनुहुन्छ? हजुर नेपाल कति? अक्टोबरमा। ओके सो धेरै भएको रहेनछ तपाईँ जानुभएको अहिले चाहिँ अहिलेको टाइममा। त्यति त्यति मिस हुँदैन अब त है? कति समयको अनुहार पनि एक्ज्याक्टली एकदमै है टेक्नोलोजीले कहाँ पुरायो मान्छेलाई, कस्तो आनन्द हुन्छ नि। फेरि फोन महँगो पनि पर्ने होइन, फोन कल महँगो पनि हुन्छ हुन्थ्यो नि त, पहिला पहिला त धेरै महँगो हुन्थ्यो नि त, अब अहिले त अब धेरै नै एकदमै सजिलो भइरहेको छ। सो खुसी लाग्यो र कार्यक्रममा अब तपाईँले हामीलाई त्यहाँदेखि सम्झिनु भएको छ। तपाईँको लागि हामी मिठो गीत राख्छौँ है निमाजी, कसलाई सुनाउन चाहनुहुन्छ? दसजनाको नाम मेन्सन गर्न सक्नुहुन्छ। म दसजनाको के भन्नु, होइन अब चिन्ने धेरै छन्, अब तपाईँ लगायत सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु। ओ वाओ, थ्याङ्क यू सो मच, थ्याङ्क यू फर कलिङ, बाई बाई। राइट, निमा लामा हुनुहुन्थ्यो इजरायलबाट र कार्यक्रममा धेरै टाढा टाढादेखि पनि हामीलाई कल गर्नुहुन्छ, मन नजिक भएर पनि होला सायद, र फिजिकली टाढा भए पनि मन नजिक भए पनि यसरी सम्झना आउँछ कि। सो कार्यक्रममा अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। हजुर को बोल्दै हुनुहुन्छ? मेखु राई। अनि कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि? हजुर सुनिरहेछु। सुनिराख्नु भएको छ? हजुर। अनि आज कुन कुन गीत आओस् जस्तो लागिरहेको छ? बजोस् हुन्छ नि, इच्छा हुन्छ नि, आज यो गीत आए पनि हुन्छ नि, बजे पनि हुन्छ नि भन्ने। अनि नाच्नुहुन्छ त बजेको, बजे बज्दाखेरि नाच्नुहुन्छ? त्यो पनि ठिकै हो। सो आज हामीले बेस्ट म्युजिक डिरेक्टर यो क्याटेगोरीमा परेका गीतहरू, यो नोमिनिजका गीतहरू बजाइरहेका छौँ होइन। एकछिन पछाडि हामी बेस्ट प्लेब्याक मेल र फिमेलको गीत हामी दुवै बजाउने ट्राई गर्छौँ। सो नाच्ने ननाच्ने त्यो बेलामा बजे बज्छ, बजेन भने बजेन है, अर्को पटक छँदैछ। अनि अनि मेक्युजी तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ, कसैलाई सुनाउन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। मित्रको लागि अनि आजको दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो मिडिया प्रेमी साथी वरुण चञ्चली, उहाँलाई बर्थडेको शुभकामना, प्लस आजै बर्थडे मनाउँदैछ मेरो भाइ जेम्स, दुबैजनालाई जन्मदिनको शुभकामना, प्लस कमिङ सङ सुनाउन चाहन्छु विशेष गरी बर्थडे मनाउने साथीहरूलाई। अनि त्यस पछाडि तिनमा हुनुहुन्छ मेरो पारो साथी कुमार कार्कीले मिस गर्दै हुनुहुन्छ उहाँको लागि, अनि चारमा हुनुहुन्छ लक्ष्मी राई, पाँचमा हुनुहुन्छ एक्सन विरास, छमा हुनुहुन्छ राई असोस, अनि सातमा हुनुहुन्छ हाम्रो प्रवीण मगर, आठमा हुनुहुन्छ राजेश कुमार माझी, अनि नौमा हुनुहुन्छ हाम्रो धनचोर चामलिङ, दसमा हुनुहुन्छ पार्वती खत्री पारू, लगत मलाई चिन्ने नचिन्ने सबैलाई विशेष गरी नाम छिटेको साथीहरूलाई भन्दै नमस्ते बाबाई। ओके बाई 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 बाई, र थ्याङ्क यू सो मच। र अब भने चाहिँ हामी यस हामी ब्रेकतिर जान्छौँ, ब्रेक पछाडि गीत राख्छौँ, त्यस पछाडि हामी टाइम चेक अनि इन्टरनेसनल डायरीतिर जान्छौँ, अनि त्यस पश्चात म कार्यक्रममा आउँछु। ओके त्यस पश्चात हामी तपाईँको कल्स लिन्छौँ, त्यति बेला ट्राई गर्नुहोला, अहिले ट्राई नगर्नुहोला र फेरि उठेन भनेर भन्नुहोला, सो त्यति बेला मात्र ट्राई गर्नुहोला। 5141905 5141905 छ हाम्रो नम्बर्स। Okay, welcome back after that pretty, pretty long break. हामी इन्टरनेसनल डायरीमा पनि गयौँ, गीत म्युजिकल ब्रेकमा पनि गयौँ, कमर्सियल ब्रेकमा पनि गयौँ, सो आफ्टर द्याट वेलकम ब्याक फेरि पनि एकपटक। सो अहिले दुई बजेर, दिउँसोको 2:12 गइसकेको छ, म हुँ स्मिता र तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ केसी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, र टेक्निकली हामीलाई हेल्प गरिराख्नु भएको छ रवि दाईले, र कार्यक्रममा सुनिराख्नु भएको छ तपाईँले मलाई थाहा छ, र कल पनि लगाउँदै हुनुहुन्छ होला कति धेरै साथीहरूले, र अलिकति कमर्सियल्समा तपाईँले कमर्सियल ब्रेक दौरान तपाईँले कल गर्नु भयो भने हामी उठाउँदैनौँ, त्यही भएको भएर यो टाइममा तपाईँले कल गर्नुपर्ने हुन्छ। 5141905 5141905 छ हाम्रो नम्बर्स। अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हजुर नमस्ते। को बोल्दै हुनुहुन्छ? डोमा शेर्पा। अनि डोमाजी कति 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 हप्ता पछि आउनु भयो? मेरो हिजो अस्तिको दिन, अस्ति अघिल्लो हप्तामा पालो थियो, फोन लागेन, आज लाग्यो। होइन नि डोमाजी, डोमाजीले पहिला पनि कल माघ 5 कल गर्नुभएको थियो है? हो नि, अब अर्को नेक्स्ट विक
नेक्स्ट विक मात्रै हो धुमाजी तपाईँको पालो है? होइन होइन, तपाईँ फिफ्थ मार्कमा तपाईँले कल गर्नुभएको थियो है, अर्को विक गर्नु होला। ओके बाई बाई, थ्याङ्क यू। ओके, क्लेभर हुनुहुन्छ साथीहरू, गजब हुनुहुन्छ साथीहरू है। मैले पनि लेखिरहन्छु कहिले काहीँ मात्रै हो कन्फ्युज हुने। सो वी डु हेभ अन अदर कलर एज वेल, सो लेट्स वेलकम हिम अर हर आउट। हेलो, नमस्ते। हेलो, नमस्ते। को बोल्दै हुनुहुन्छ? प्रवीण मगर, भोजपुरबाट। अनि हेरौँ, म हेरिहालौँ है त। ओके, हेर्नु पऱ्यो नि होइन। ओके ल, 28 पौषमा गर्नुभएको रहेछ तपाईँको पालो आइसक्यो। सो के गर्दै हुनुहुन्छ अहिले? एकदम घाम लागिरहेको थियो अहिलेसम्म होइन, घाम ताप्दै बसिरहेको छु भन्नुपर्छ सिस्टर। अनि हजुर, एकदमै म चाहिँ कार्यक्रम चलाउँदैछु एज यु नो है। ए, यो क्वेसन गइहाले ल, हाउ स्टुपिड डिटी होइन, स्टुपिड डिटी, ओ माय गॉड। एकदमै एकदमै, अहिले त एकदमै फिट एन्ड फाइन, रुगा खोकीले एकदमै ग्रस्त थिए तपाईँलाई थाहा नै छ, रेगुलर लिस्नर हुनुहुन्छ भने होइन। अहिले त एकदमै हजुर हजुर, खोक्दिनँ होला यहाँ त हजुर हजुर हजुर, झन् यहाँको धुवा धुलोले झन् अलिकति लम्बियो कि रुगा खोकी चाहिँ। कस्तो कल लाग्दैन होला भनेर डराइरहेको थियो, लागिरहेको थियो, रिसिभ भएन होइन। लाग्यो नि त उहाँले पालो मिचेर आउनु भएको रहेछ नि त, त्यही भएको भएर हजुर अर्को हप्ता पनि गर्न पाउनुहुन्न क्या अरे उहाँले, अर्को हप्ता चाहिँ गर्न पाउनुहुन्छ हजुर। ओहो, तपाईँलाई थाहा रहेछ है। एक्ज्याक्टली एक्ज्याक्टली, हो त्यही हो रुल, एकदमै एकदमै सिम्पल छ। दुई हप्ताको त अब चार हप्ता पाँच हप्ता चाहिँ पालो हुन्छ होइन, चार हप्ता प्रजल दाइकोमा चाहिँ अलिक दिमागमा राख्न सकिँदैन अब पालो कहिले आउँछ होइन। सो अलिकति लेख्नै पर्छ, तर लेखिराख्नु पर्ने हुँदैन, अब सम्झिन्छ भन्ने खालको हुन्छ, तर कहिले काहीँ सम्झिँदैन। ठ्याक्कै याद हुन्छ कि अब अब यो हप्ताको हिसाब होइन, अब दुई हप्ता छोडेर होइन अर्को हप्ता गर्दा त ठ्याक्क भइहाल्छ नि त। एक्ज्याक्टली। सो प्रवीणजी, कार्यक्रममा अब तपाईँलाई पनि अब सोधिहालौँ, धेरै कुराहरू हामीले भनिरहेका छौँ। हाम्रो नेसनल म्युजिक अवार्ड्स 2074 आउँदैछ होइन, सो तपाईँ कसको लागि एक्साइटेड हुनुहुन्छ? अब त्यो सुनिरहन्छु होइन, कसको लागि भनेर त नभनिहालौँ, अब त्यो दिइरहेको छ। अब गर्लफ्रेन्डको नाम त मैले भनेको छैन नि त, सोधाएको छैन नि, गर्लफ्रेन्ड होइन त सिस्टर, त्यो पनि अब चार पाँचवटाहरूमा हुन्छ होइन, त्यो पनि हामीले रोज्नुपर्ने हुन्छ। अब एकजनाको दुईजनाको रोजिन्छ होइन, दुईजना पनि छैन एकजनाको रोजिन्छ होइन। अब त्यसमा ठ्याक्कै उहाँहरूले सुनिराख्नु भएको छ भने त उहाँहरूलाई चित्त दुख्न सक्छ नि त। होइन, अब आफूलाई मनपर्ने कुरा त मनपर्छ भन्ने भनेर त के भयो त, अब सबै अब एउटै अब सबै मलाई चाहिँ सबै अब एउटै मनपर्छ, सबै मनपर्छ होइन, ठ्याक्क अब सबैलाई नै अब भोट दिन त नसक्ने होइन, अब जसले जित्नुहुन्छ उहाँलाई अब के हुने अग्रिम सेवामा पनि होइन, अब एकजनाले ठ्याक्क भोट गरिन्छ। अब ल ठिकै छ, हामी अब तपाईँको लागि मिठो गीत राख्छौँ है, जसलाई सपोर्ट गरिराख्नु भएको छ त्यही वही सिङ्गर अथवा वही नोमिनीले चाहिँ जितोस् होइन, यही अपेक्षा गर्नुहुन्छ होला सायद होइन। सो यो अपेक्षाको साथसाथै डेडिकेसन पनि जाओस् अब। भइहाल्छ सिस्टर, हजुरले भन्नुभयो गर्लफ्रेन्ड भन्नुभयो है, मलाई त्यो भन्नुलाई केही हुँदैन भन्छु होइन, तर ठ्याक्क अब भनिहाल्छ मन लागेन यस्तै। हजुर हजुर, ठिकै छ होइन, इट्स अप टु यु, तपाईँलाई भन्न मन लाग्छ भन्नुहोस्, भन्न मन लाग्दैन नभन्नुहोस् होइन, त्यसो मलाई सबै गीतहरू उस्तै छन् होइन। हजुर हजुर, ठ्याक्क यो उसलाई भनेर नो प्रब्लम नो प्रब्लम, त्यस्तो मनमा लिनु राख्नु पर्दैन, मैले सोधिहालेको मात्रै है। हजुर, नो प्रब्लम, केही छैन, सरी माग्नै पर्दैन, यो नट अ बिग डिल। सो डेडिकेसन भन्नुहोस् न त, कसलाई चाहिँ सुनाउन चाहनुहुन्छ? डेडिकेसन भन्नुपर्दा फर्स्टमा हजुर प्लस हाम्रो टेक्निसियन मित्र रेडियो कान्तिपुर राष्ट्रको होली युनिट, अनि जसले सुन्नुहुन्छ रेडियो कान्तिपुर सम्पूर्णको लागि भन्न चाहन्छु फर्स्टमा होइन।
अनि त्यसै गरी आज स्पेसल जन्मदिन मनाउँदै हुन्छ हाम्रो भोजपुरकै साथी हुन्छ काठमाडौँतिरै हुन्छ अहिले वरुण चञ्चले राई है मलाई जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन अनि त्यसै गरी हाम्रो राई अशोकको पनि बर्थडे आउँदैछ 3 गते होला सायद उहाँको बर्थडे उहाँलाई पनि एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु अनि त्यसै गरी हाम्रो राई अजय हुनुहुन्छ है धनशेर चामलिङ राई हुनुहुन्छ होइन अनि त्यसै गरी हुनुहुन्छ है राई अजय त भइहाल्यो होइन निन्दाम निश्चल राई हुनुहुन्छ अनि बिनु साम्पाङ हुनुहुन्छ होइन अनि पदम कुलुङ हुनुहुन्छ प्यारिसिटी आदित्य आचार्य जलन्दिया शेर्पा दिदी रितु सुब्बा शीतल लामा अनि जो जो साथीहरूले मेरो आवाजसँगै हुन्छ रेडियो कान्तिपुरमा छ सम्पूर्ण साथीलाई आवाजमा गीत स्पेसल डेडिकेसन नाम छुटेको साथीहरूलाई चाहिँ स्पेसल डेडिकेसन गर्दै बिदा ओके बाई ओके बाई बाई प्रवीण मगर हुनुहुन्थ्यो र कार्यक्रममा अब भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ उहाँसँग फटाफट कुरा गर्छु कमर्सियल ब्रेकतिर जान्छु अनि गीत बजाउँछौँ यही छ सिलसिला आजको कार्यक्रमको हेलो नमस्ते नमस्ते दी हजुर को बोल्दै हुनुहुन्छ म जलन्दिया शेर्पा होइलनबाट जलन्दिया शेर्पा जलन्दिया शेर्पा ओके अनि जलन्दिया जी के गर्दै हुनुहुन्छ अहिले अहिले म बसिरहेछु चिया पिउँदा एकदम चिसो छ दिदी घरमा ओ ओ एकदम चिसो छ रातको अलि लागि छ यताउता है रात पर्नु लागि जस्तो भइरहेको छ एकदम कस्तो धेरै चिसो छ अन्त बसेर कान्तिपुर एफएम सुन्दै तपाईँलाई ट्राई गर्दै के कुन चिया पिउनु भयो हो तपाईँ के नुन चिया हो बटर हालेको बटर हालेको है मिठो हुन्छ होइन त्यो चिया होइन मलाई पनि मिठो लाग्छ त्यही भएर भना एकदम बटरी हुन्छ नि त नुन चिया अनि बटर त्यो एकदमै त्यो धेरै त्यो मिक्स गरेको त्यो धेरै त्यो हुन्छ नि के भन्छ त्यसलाई त्यो त्यो चिया बनाउनलाई त अलिकति टेक्निक हुन्छ नि त होइन मही पारेको जस्तो एक्ज्याक्टली मही पारेको जस्तो हुन्छ नि त त्यो त है त्यो त मिठो हुन्छ मलाई नि एकदमै मिठो लाग्छ त्यो चाहिँ अब कोही कोही बेला मात्रै त्यस्तो खाइन्छ अब यता अब प्रायः जस्तो अब हामीले खाइरहँदाखेरि अब सामान्य नै साधारण नै बनाएर खान्छौँ र बिहानको टाइममा त्यो त्यो चियासँग चाहिँ त्यो पिठो पनि खाइन्छ होइन सातु जस्तो के हो खाइन्छ होइन हो सातु हो एक्ज्याक्टली मलाई थाहा छ त्यो कुरा मलाई पनि मिठो लाग्छ सो एकदमै मनपर्छ नि मलाई एकदमै मनपर्छ त्यो कुरा मन परेको थाहा हुन्छ मन परेको छैन भने थाहा हुँदैन नि त त्यो हो नि त कुरा एक्ज्याक्टली सो तपाईँले अब कार्यक्रम सुनिराख्नु भएको छ होइन तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ हजुर है इन्जोय पनि गरिराख्नु भएको छ होला जुनै पनि गीत हामीले बजाइरहेका छौँ अघि मात्रै हामीले आज फेरि भन्ने गीत राखेका थियौँ अजर जङ्गमको स्वरमा है हरि लम्सालको म्युजिक रहेको थियो यही गीतमा चाहिँ हरि लम्सालजी चाहिँ नोमिनेसनमा पाउनु भएको छ हाम्रो बेस्ट डिरेक्टर अफ द इयर भन्ने यो क्याटेगोरीमा सो आगामी बेलामा भन्नाले अब एकछिनमा हामी मिठो गीत राख्छौँ कसलाई सुनाउन चाहनुहुन्छ अनि त्यसपछि अन्य मेरो केही साथीहरू सम्झिनु पर्दा आज जन्मदिन मनाउँदै हुनुहुन्छ हाम्रो भोजपुरको साथी वरुण चञ्चले राई उहाँलाई जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु अनि त्यसपछि अन्य साथी भन्नुपर्दा एक्सन विराज राई हुनुहुन्छ भोजपुरकै उहाँलाई पनि धेरै सम्झना रामकुमार थापा दाई हुनुहुन्छ केटिएमतिर सन्तमान साकिया विनोद लजालु हुनुहुन्छ आउट अफ नेपाल कृष्ण प्यासी हुनुहुन्छ अनि त्यसपछि पास्टरमा निनम मिश्र राई हुनुहुन्छ होइन अनि अगाडि कल गर्ने साथी प्रवीण मगर पूर्वेली हुनुहुन्छ अनि त्यसपछि मलाई चिन्नुहुन्छ जति पनि साथीहरूले कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल कान्तिपुर एफएमको सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै सम्झना कसैले बिर्सेको छुइनँ अनि धरानको साथी अलिसा राईलाई पनि मिस यु भनेर के गो बाई ओके बाई बाई यस अब भने गीतको पालो होइन सानो कमर्सियल ब्रेकको पालो भएको छ लगतै हामी मिठो गीत राखौँला र त्यस पश्चात तपाईँको कल्स हामी फेरि पनि लिन्छौँ 5541495 4190 छ हाम्रो नम्बर्स आज विशेष त हामीले म्युजिक डिरेक्टर बेस्ट म्युजिक डिरेक्टरका गीतहरू बजाइरहेका छौँ र सम्भवतः टाइम भएको खण्डमा हामी बेस्ट प्लेब्याक सिङ्गर मेल र फिमेलका गीत पनि बजाउँछौँ सम्पूर्ण त बजाउन पाउँदैनौँ एक दुईवटा चाहिँ हामी बजाउन सक्छौँ जस्तो लाग्छ है मलाई लेट्स सी तर अहिले पनि सानो ब्रेक हजुर कार्यक्रममा स्वागत छ कार्यक्रम सुन्नु हुन्छ केसी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमार र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:32 गइसकेको छ र कार्यक्रममा हामीले मिठो गीत राख्यो भन्छु आज अर्जुन पोखरेलको म्युजिक डिरेक्सनमा र यही गीतबाट अर्जुन पोखरेल यो क्याटेगोरीमा नोमिनेसनमा पर्नु भएको छ र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा हामी उहाँसँग कुरा गर्छौँ हेलो नमस्ते भेरी गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ भोजपुरबाट मन्जु राई बोलेको मन्जु राई भोजपुरबाट है अनि मन्जुजी
कति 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 पश्चात तपाईँले कल गर्नु भएको छ त? दुई हप्ता पछाडि हो ठ्याक्कै है. अनि दुई हप्तामा के गर्नुभयो त तपाईँले? अनि तपाईँकोतिर घाम लागेको छ कि छैन? मधुरो छ घाम हो. कस्तो खालको हुन्छ है वेदर यो मधुरो घाम भयो भने? एकदमै बोर लाग्छ है. तपाईँलाई लाग्दैन? के गर्नु लागेर होइन. ल ठिकै छ मजुजी, कार्यक्रममा कल गर्नुभयो. अब फटाफट हामी तपाईँको लागि भनेर गीत बजाउँछौँ एकछिनमा. सो डेडिकेसनतिर जानु होला. डेडिकेसन गर्नुपर्दा बनसमा तपाईँ अनि टेक्निसियनमा रहने दाईको लागि अब सुनेर मजाले इन्जोय लिनु होला भन्न चाहन्छु. अनि दसजना साथीहरूलाई सुनाउनु पर्दा पोखरातिर हुनुहुन्छ त्यहाँनिर दाई अबिदा लासुले धेरै सम्झना भन्न चाहन्छु. अनि दाई सुमन कटवाल, लोकमाया सुनवार, अनि राई अशोक दाई, अनि सुजाता राई, कुषा चौधरी, गीता लिम्बू, सन्तोष लिम्बू, राई अजय, अनि सपकुना राई, अनि गरिमा, अनि राजेश कुमार माझी दाईले भन्ने छुट्टिन्छु. बाई. ओके, बाई बाई. All right. So, अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ. हेलो, नमस्ते. 5141905 5141906 छ हाम्रो नम्बर्स अहिले पनि. हामी अर्को साथी, नमस्ते, को बोल्दै हुनुहुन्छ? हेलो, को बोल्दै हुनुहुन्छ? शुभनाम. अह, हेलो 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 हेलो. नक नक. ओके, अर्को अर्को लाइन लिउँ होला दाइ. Alright, so कार्यक्रममा कल गर्नुको लागि 5141905 5141906 छ र अहिले पनि हामीसँग कोही साथी लाइनमा आइसक्नु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ. हेलो, नमस्ते. हेलो, नमस्ते. What's happening? हेलो, नमस्ते. हेलो, ओ माई गड. 5141905 5141906 हाम्रो नम्बर्स. र तपाईँलाई थाहा नै छ हामीले धेरै पटक भनिरहेका छौँ, 26 गते, यही आउने 26 गते अर्को हप्ताको शुक्रबार हाम्रो एनिभर्सरी, यो 19 वार्षिकोत्सवको अवसरमा हामीले नेसनल म्युजिक अवार्ड्स 2074 अर्गनाइज गर्दैछौँ पहिलो पटक. सो धेरै धेरै कलाकारहरू नोमिनेसनमा पर्नु भएको छ र डिफ्रेन्ट क्याटेगोरिज रहेका छन्, 18 क्याटेगोरी रहेको छ. साङ्गीतिक हिसाबले कुरा गर्ने हो भनेदेखि 16 साङ्गीतिक क्याटेगोरी रहेका छन् भनेदेखि एउटा टप 3 एजेन्सिज र एउटा लाइफ टाइम अचिभमेन्ट गरेर 18 क्याटेगोरिज रहेका छन्। र एउटा क्याटेगोरी रहेको छ यङ म्युजिक पिपल्स चोइस अवार्ड. यसमा तपाईँले भाग पनि लिन सक्नुहुन्छ. तपाईँलाई मन परेका गीत जुन चाहिँ 5 नोमिनिज रहेका छन्, नोमिनिजमा तपाईँ यो 5 नोमिनिजमा एउटालाई विजय देख्न चाहनुहुन्छ, भएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँले भोट गर्न पनि सक्नुहुन्छ. त्यसको बारेमा पनि हामीले धेरै पटक भनिरहेको छौँ. अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा र यस लाइन हामी लिनुभन्दा अगाडि अब सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ अलरेडी, किनभने यस 2:35 गइसकेको छ. टाइम टु टेक कमर्सियल ब्रेक. सो त्यस पछाडि हामी तपाईँको कल्स लिन्छौँ. 5141905 5141906 छ हाम्रो नम्बर्स. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. र ब्रेक लगतै हामीले मिठो गीत राख्यौँ, किन हेर्नु नविता पटेलको स्वरमा दुर्गालाल श्रेष्ठको लिरिक्स रहेको थियो भने न्यू बज्राचार्यको म्युजिक रहेको थियो र यही गीतबाट न्यू बज्राचार्य यो क्याटेगोरीमा नोमिनेट हुनुभएको छ. सो कार्यक्रममा अब भने अर्को कलरको पालो भइसकेको छ, हामी उहाँसँग कुरा गर्छौँ. हेलो, नमस्ते. हजुर, नमस्ते. हजुर, को बोल्दै हुनुहुन्छ? म प्रकाश लुइटेल सुसेली. प्रकाश लुइटेल सुसेली, अनि कहाँबाट प्रकाशी अहिले? म काठमाडौँ गौशालाबाट. हजुर, गौशालाबाट. नर्मली तपाईँ त्यहीँबाट गर्नुहुन्छ कि अरूमा अरू ठाउँबाट हो? म प्राय प्राय यतैबाट गर्छु, अन्त बाटोबाट हिँड्न फोन लाग्दैन. हजुर, गर्नुपर्छ. फेरि अलिकति डिस्टर्बेन्सको पनि कुरा आउँछ नि त होइन, बाटोतिर भयो भने त. ल्यान्डलाइनबाट गरेर सजिलो हुन्छ, मोबाइलबाट त म त थिच्न पनि जान्दिनँ, फोन गर्न पनि जान्दिनँ, त्यही भएर. अह, सजिलो होइन, रिडायल रिडायल गऱ्यो आनन्द नि. हजुर हजुर. सो अहिले के गर्दै हुनुहुन्छ अनि घाम कतिको तापिए छ यस्तो जाडो मौसममा? ठिक छ, अहिले अफिसमै छु. मेरो एउटा साथी हुनुहुन्छ वरुण चन्चल राई, उहाँलाई विश गर्न चाहन्छु. जन्मदिन छ, उहाँलाई भेट्न पो जान आँटेको त म. ओहो, आज पार्टी छ? हुनुहुन्छ अरे बाटोमा.
गौशाला आउँछु सर, भेट गर्नुपर्छ एकछिन भन्नुभएको छ, यो स्पेसल मैले पनि उहाँलाई नै बोलाएको थिएँ। हजुर हजुर, भेट हुन्छ होला एकछिन पछाडि। अवश्य पनि, एकदमै 3 बजे अफिसबाट निस्किन्छु अनि रमाइलो गर्नु होला है। अब बर्थडे छ, अब अवश्य पनि सेलिब्रेसन एक्ज्याक्टली। र अब प्रकाशजीले कार्यक्रम रेगुलरली सुन्नुहुन्छ, रेडी कान्तिपुर रेगुलरली सुन्नुहुन्छ स्पेसली होइन, सो धेरै कुरा थाहा भइसकेको छ। हाम्रो 1900 वार्षिक उत्सवको अवसरमा हामीले नेसनल म्युजिक अवार्ड्स लिएर आएका छौँ पहिलोपटक, अवार्ड सेरेमनी, इट विल बी अ ग्रान्ड इभेन्ट होइन। सो यसको बारेमा कतिको थाहा छ र कुन कलाकारको लागि तपाईँ एकदमै एकदमै एक्साइटेड हुनुहुन्छ? एकदमै रमाइलो। कसलाई भोट, कसलाई भोट गर्नुभयो त? मैले मिना निरौला, ए ओके, काली प्रसाद बास्कोटा हजुर, उतातिरबाट यताबाट चाहिँ दर्शन नमस्ते र मलाई अब हाम्रो खोटाङ सङ्गीतकार पनि हुनुहुन्छ दाइ महेश खड्का, तिनजना पनि छ है, हजुर हजुर, उहाँहरूलाई नै सपोर्ट गर्दै अगाडि बढ्नु पर्ला। ओके, उहाँको पर्फर्मेन्सको लागि हुन्छ नि, उहाँको जित्नु होला भन्ने तपाईँको सोच छ, तपाईँको विशेष पनि तपाईँको साथमा छ अवश्य पनि होइन? एकदमै हो। सो कार्यक्रममा भोटै पनि गरिसक्यो, दुई चार भोट, दुई चार भोट अझ धेरै गर्नु पर्यो नि त उसो भए त होइन, पैसा यहाँ आएर पैसाकै कुरा छ होइन त, त्यो पनि हो, त्यो पनि हो, ठिकै छ। अनुकूल मिलेको खण्डमा भोट गर्नुहोला, तपाईँलाई मनपर्ने सिङ्गर हुन्छ नि नोमिनिजको, नोमिनिजलाई जिताउनु मन छ भनेदेखि। सो अब गीत तपाईँलाई बजाउँछौँ हामी होइन तपाईँको लागि, सो कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न? सुनाउनु पर्दा आज मात्रै बर्थडे सेलिब्रेट गर्ने, मिडियालाई साह्रै माया गर्ने सबैको चिर परिचित साथी, हामी सबैको आत्मीय साथी वरुण चञ्चले राई हुनुहुन्छ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। उहाँले चालेका थालेका हरेक पाइला पाइलामा सफलतै सफलता मिलोस्, उन्नति प्रगतिको शुभकामना उहाँलाई एकदम स्पेसल, म लगायत हाम्रो आत्मीय साथीहरू सबै हुनुहुन्छ, मिडिया प्रेमी साथीहरू सबै साथीहरू, मलाई चिन्ने साथीहरू यहाँ यी मिस कल गर्दै हुनुहुन्छ साथीहरूले पनि, उहाँलाई पनि मेरो लागि भन्दै भन्ने हुन्छ होला, म नाम दिएर सम्भव छैन, र जो जतिले मलाई प्रकाश सुन्दर सिसेली भनेर चिन्नुहुन्छ सबै सबैलाई अभिवादन गीत सुनाउँदै हजुरबाट छुटिन्छु, नमस्ते गो भाइ। ओके, बाई बाई, थ्याङ्क यू सो मच। र अब भने ब्रेकको पालो भएको छ, आवाज बाटो ठेक कमर्सियल ब्रेक दाइ, ठिकै छ किनभने 50 भइसक्यो नि त, सानो कमर्सियल ब्रेकतिर जान्छौँ, हामी गीत बजाउँछौँ त्यस पश्चात हामी वेलकम ब्याक गरेर, सो यस अहिले भने सानो ब्रेक। हजुर, स्वागत छ फेरि पनि, र स्वागत गर्दा गर्दै अब जाने पनि बेला भइसकेको छ, अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:56 गइसकेको छ, र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रममा भाग लिनुभयो, कार्यक्रममा कल पनि गर्नुभयो, कार्यक्रम सुनिदिनु भयो त्यसको लागि, र टेक्निकली हेल्प गर्नुहुने रवि दाइ र नवरजालाई धन्यवाद भन्दै, र आगामी हप्ता त हाम्रो स्पेसल इभेन्ट हुने नै छ, त्यति बेला म आउँछु आउँदिनँ आई डोन्ट नो, तर पनि कार्यक्रम म सञ्चालन गर्ने प्रयत्न गर्नेछु त्यति बेला, र हामी अवश्य पनि अपडेट गरौँला के हुँदैछ, कसो हुँदैछ, कहाँ गर्दैछौँ, के गर्दैछौँ, र यस आदि इत्यादि कुराहरू चाहिँ। तर आजको लागि पनि आज हामीले यस एउटा क्याटेगोरी रहेको छ, जुन क्याटेगोरी मैले अवगत गराइसकेको छु, बेस्ट म्युजिक डाइरेक्टर अफ द इयर, यो क्याटेगोरीमा रहेका 5 नोमिनिजका गीतहरू हामीले बजाइसकेका छौँ, र अबको पालो हामी एउटा क्याटेगोरी रहेको छ बेस्ट प्लेब्याक सिङ्गर मेल, यो क्याटेगोरीमा रहेका एउटा गीतमा, यो क्याटेगोरीमा पर्नु भएको वान अफ द नोमिनीको गीत हामी राख्न चाहन्छौँ। यो गीत सँगसँगै सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक धन्यवाद, आगामी हप्तासम्मको लागि म सुमिता बिदा दिनुहोस् अहिलेको लागि, नमस्ते।